नमस्ते। लेखा प्रणालीको परिचय, सिद्धान्त, उद्देश्य, प्रकार तथा विशेषताहरू। लेखाको परिचय। लेखाको परिचय। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित ऐन, नियम तथा कानुन बमोजिम राखिने अभिलेख बुझिन्छ। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित ऐन, नियम तथा कानुन बमोजिम राखिने अभिलेख बुझिन्छ। कुनै पनि व्यावसायिक सङ्गठनमा मालसामानको खरिद बिक्री, नगदको लेनदेन, आम्दानी खर्च, लिनु वा दिनुपर्ने रकम, सम्पत्ति तथा दायित्वको स्थिति, नाफा वा नोक्सानको स्थिति आदि सम्पूर्ण आर्थिक कारोबारहरूको सूचना सजिलै प्राप्त गर्न सकिने गरी सुव्यवस्थित एवं वैज्ञानिक ढङ्गले अभिलेख राख्ने, विश्लेषण गर्ने तथा प्रतिवेदन तयार गर्ने कार्यलाई व्यावसायिक लेखा भनिन्छ। व्यावसायिक लेखालाई दुई भागमा विभाजन गर्न सकिन्छ। एकमा लेखा अभिलेखन र दुईमा लेखा विधि, बुक किपिङ एन्ड एकाउन्टिङ, होइन। एकमा छ लेखा अभिलेखन, बुक किपिङ। बुक किपिङ बुक बुक किपिङ भन्नाले अथवा लेखा अभिलेखन भन्नाले व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। यस्ता कारोबारबाट व्यवसायको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा पर्ने असर पत्ता लगाउनको लागि प्रत्येक कारोबारहरूको व्यवस्थित र क्रमबद्ध अभिलेख राख्नुपर्दछ। लेखा अभिलेखन भन्नाले व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा अभिलेखन भनिन्छ। यस्ता कारोबारबाट व्यवसायको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा पर्ने असर पत्ता लगाउनको लागि प्रत्येक कारोबारहरूको व्यवस्थित र क्रमबद्ध अभिलेख राख्नुपर्दछ। आरएन क्यार्टरका अनुसार मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान र कलालाई लेखा अभिलेखन भनिन्छ। लेखा अभिलेखनका कार्यहरूमा लेखा अभिलेखनका कार्यहरू: एकमा वित्तीय वित्तीय कारोबारहरूको पहिचान गर्न, दुईमा स्थायी अभिलेख राख्नु, तीनमा वित्तीय विवरणहरू तयार पार्न सहयोग गर्नु, चारमा कारोबारहरूको वर्गीकरण गर्नु, पाँचमा वित्तीय निर्णय लिन सहयोग गर्नु र छमा अङ्कगणितीय शुद्धतामा विश्वस्त पार्नु। लेखा अभिलेखनका कार्यहरू के छन्? वित्तीय विवरणको पहिचान गर्नु, स्थायी अभिलेख राख्नु, वित्तीय विवरणहरू तयार पार्न सहयोग गर्नु, कारोबारहरूको वर्गीकरण गर्नु, वित्तीय निर्णय लिन सहयोग गर्नु र अङ्कगणितीय शुद्धतामा विश्वस्त पार्नु। दोस्रो छ 2 नम्बरमा अथवा खमा लेखा विधि, एकाउन्टिङ। लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि लेखा विधिको कार्य प्रारम्भ हुन्छ। पहिला बुक किपिङ भइसकेपछि बल्ल एकाउन्टिङ हुन्छ, होइन। लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि लेखा विधिको कार्य प्रारम्भ हुन्छ। व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्राप्त गर्ने उद्देश्यले वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र व्याख्या गर्ने विधिलाई नै लेखा विधि भनिन्छ। व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्राप्त गर्ने उद्देश्यले वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र व्याख्या गर्ने विधिलाई नै लेखा विधि भनिन्छ। व्यवसाय सञ्चालनको नतिजा भन्नाले व्यवसायको नाफा नोक्सानको अवस्था र पुँजी, दायित्व तथा सम्पत्तिको स्थितिलाई जनाउँदछ। व्यवसाय सञ्चालनको नतिजा भन्नाले व्यवसायको नाफा नोक्सानको अवस्था, पुँजी, दायित्व तथा सम्पत्तिको स्थितिलाई जनाउँदछ।
लेखाविधिका प्रक्रिया वा चरणहरू। लेखाविधिका प्रक्रिया वा चरणहरूमा एकमा कारोबारको पहिचान गर्ने। एकमा कारोबारको पहिचान गर्ने। दुईमा पहिचान भएको कारोबारको अभिलेखन गर्ने। पहिचान भएको कारोबारको अभिलेखन गर्ने। तिनमा कारोबारको वर्गीकरण गर्ने। कारोबारको वर्गीकरण गर्ने। चारमा कारोबारको सारांश निकाल्ने। चारमा कारोबारको सारांश निकाल्ने। पाँचमा कारोबारको विश्लेषण तथा व्याख्या गर्ने। कारोबारको विश्लेषण तथा व्याख्या गर्ने। र छमा नतिजाको सम्प्रेषण गर्ने। लेखाविधिका प्रक्रिया वा चरणहरूमा पहिलो कारोबारको पहिचान गर्ने। त्यसपछि कारोबारमा भएको कारोबारको अभिलेखन गर्ने। होइन, पहिचान भएको कारोबारको अभिलेखन गर्ने। तेस्रोमा कारोबारको वर्गीकरण गर्ने। चारमा कारोबारको सारांश निकाल्ने। पाँचमा कारोबारको विश्लेषण तथा व्याख्या गर्ने। र छमा नतिजाको सम्प्रेषण गर्ने। लेखा लेखा लेखाविधिका उद्देश्य तथा कार्यहरू। लेखाविधिका उद्देश्य तथा कार्यहरूमा एकमा पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्नु। पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्नु। दुईमा कारोबारको सारांशित गर्नु। तिनमा वित्तीय प्रतिवेदनहरूको व्याख्या तथा विश्लेषण गर्नु। वित्तीय प्रतिवेदनहरूको व्याख्या तथा विश्लेषण गर्नु। चारमा वित्तीय अवस्था चित्रण गर्नु। चारमा वित्तीय अवस्था चित्रण गर्नु। पाँचमा प्रयोगकर्ताहरूलाई जानकारी उपलब्ध गराउनु। पाँचमा प्रयोगकर्ताहरूलाई जानकारी उपलब्ध गराउनु। र छमा करको रकम निर्धारण गर्न मद्दत गर्नु। करको रकम निर्धारण गर्न मद्दत गर्नु। लेखाविधिका उद्देश्य तथा कार्यहरूमा एकमा छ पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्नु। दुईमा कारोबारको सारांशित गर्नु। तिनमा वित्तीय प्रतिवेदनहरूको व्याख्या तथा विश्लेषण गर्नु। चारमा वित्तीय अवस्था चित्रण गर्नु। पाँचमा प्रयोगकर्ताहरूलाई जानकारी उपलब्ध गराउनु। र छमा करको रकम निर्धारण गर्न मद्दत गर्नु। लेखाविधिका प्रक्रियाहरू अथवा लेखाचक्र। होइन, लेखाविधिका प्रक्रिया अथवा लेखाचक्र। लेखाचक्र लेखा राख्ने कार्य निरन्तर चलिरहने प्रक्रिया हो। लेखा राख्ने कार्य निरन्तर चलिरहने प्रक्रिया हो। अभिलेखहरूको पहिचान गर्ने, मापन गर्ने, अभिलेखन गर्ने, वर्गीकरण गर्ने, सारांश तयार गर्ने, विश्लेषण, व्याख्या र सम्प्रेषण गर्ने कार्यलाई लेखाचक्र वा लेखा प्रक्रिया भनिन्छ। अभिलेखहरूको पहिचान गर्ने, मापन गर्ने, अभिलेखन गर्ने, वर्गीकरण गर्ने, सारांश तयार गर्ने, विश्लेषण, व्याख्या र सम्प्रेषण गर्ने कार्यलाई नै लेखाचक्र वा लेखा प्रक्रिया भनिन्छ। मौद्रिक कारोबारहरूको प्रारम्भिक अभिलेखका रूपमा गोचर भौचर तयार गरिन्छ। मौद्रिक कारोबारहरूको प्रारम्भिक अभिलेखका रूपमा गोचर भौचर तयार गरिन्छ र समान समान रूपमा कारोबारहरूलाई सहायक खाताहरूमा तयार गरिन्छ। समान रूपमा कारोबारहरूलाई सहायक खातामा तयार गरिन्छ। खाताहरूको विश्लेषण तथा वर्गीकरण गरी सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब खाता, बासलात तयार गरिन्छ। खाताहरूको विश्लेषण र वर्गीकरण गरी सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब खाता, बासलात तयार गरिन्छ। लेखाका प्रक्रियाहरू निम्न छन्। लेखाका प्रक्रियाहरू एकमा छ कारोबारको पहिचान गर्ने, कारोबारको अभिलेखन गर्ने। दुईमा, तिनमा कारोबारको वर्गीकरण गर्ने। चारमा कारोबारको सारांश निकाल्ने। पाँचमा कारोबारको व्याख्या र नतिजा सम्प्रेषण गर्ने। र छमा सूचना प्रवाह गर्ने। लेखाका प्रक्रियाहरूमा कारोबारको पहिचान गर्ने एक। दुईमा कारोबारको अभिलेखन गर्ने। तिनमा कारोबारको वर्गीकरण गर्ने। चारमा कारोबारको सारांश निकाल्ने। पाँचमा कारोबारको व्याख्या तथा नतिजा सम्प्रेषण गर्ने। र छमा सूचना प्रवाह गर्ने। लेखा प्रणालीको परिचय। आर्थिक कारोबारको पहिचान आर्थिक कारोबारको पहिचान, अभिलेखीकरण, वर्गीकरण, अन्तिम खाता तयारी र विश्लेषणसम्मका कार्यहरूलाई लेखा प्रणाली भनिन्छ। यसले आर्थिक कारोबारको विशिष्ट विशिष्टिका आधारमा
व्यवसायको यथार्थ वित्तीय अवस्था विश्लेषण गर्न वित्तीय सूचना उपलब्ध गराउँदछ। आर्थिक कारोबारको पहिचान, अभिलेखीकरण, वर्गीकरण, अन्तिम खाता तयारी र विश्लेषणसम्मका कार्यहरूलाई लेखा प्रणाली भनिन्छ। यसले आर्थिक कारोबारको प्रविष्टिका आधारमा व्यवसायको यथार्थ वित्तीय अवस्था विश्लेषण गर्न वित्तीय सूचना उपलब्ध गराउँदछ। यसले सरकारवालाहरूलाई जानकारी दिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय प्रतिवेदन मान अनुसार बैंक तथा वित्तीय संस्थाहरूले नेपाल वित्तीय प्रतिवेदन मान अनुसार लेखा प्रणाली तयार पारेका हुन्छन्। यस्तो लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। यस्तो लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। लेखा प्रणालीका सिद्धान्तहरू। एकमा छ व्यवसाय अस्तित्वको सिद्धान्त। व्यवसाय अस्तित्वको सिद्धान्त। व्यवसाय प्राकृतिक व्यक्ति हो। यसले गरेका आम्दानी र खर्च व्यवसायकै नाममा राखिनुपर्छ। व्यवसायको मालिकको व्यक्तिगत खर्च मिसाउनु हुँदैन। व्यवसाय अस्तित्वको सिद्धान्त। व्यवसाय प्राकृतिक व्यक्ति हो। यसले गरेका आम्दानी र खर्च व्यवसायकै नाममा राखिनुपर्छ। व्यवसायको मालिकको व्यक्तिगत खर्चमा मिसाउनु हुँदैन। दुईमा मुद्रा मापनको सिद्धान्त। मुद्रामा मापन गर्न सकिने वित्तीय कारोबारहरूलाई मात्र लेखाले प्रविष्टि गर्दछ। व्यवसाय सञ्चालकको तनाव महसुस जसलाई पैसामा नाप्न सकिँदैन सो लेखाको हिसाब राखिँदैन। मुद्रा मापनको सिद्धान्त। मुद्रामा मापन गर्न सकिने वित्तीय कारोबारलाई मात्र लेखाले प्रविष्टि गर्दछ। व्यवसाय सञ्चालकको तनाव महसुस जसलाई पैसामा नाप्न सकिँदैन सो लेखाले हिसाब राख्दैन। तीनमा ऐतिहासिक लागतको सिद्धान्त। सम्पत्तिको प्राप्ति मूल्यलाई लेखामा उल्लेख गरिन्छ, न कि बजार मूल्यलाई। ऐतिहासिक लागतको सिद्धान्तमा सम्पत्तिको प्राप्ति मूल्यलाई लेखामा उल्लेख गरिन्छ, न कि बजार मूल्यलाई उल्लेख गरिँदैन। जसले 10 लाखमा किनेको जग्गाको मूल्य 1 करोड भए तापनि जग्गाको मूल्य 10 लाख नै लेखिन्छ। चारमा छ व्यवसाय निरन्तरताको सिद्धान्त। चारमा व्यवसाय निरन्तरताको सिद्धान्त। तर व्यवसायको मालिक परिवर्तन हुन सक्छ, तर अनिश्चित अवधिसम्म व्यवसाय सञ्चालन हुन्छ। व्यवसाय निरन्तरताको सिद्धान्तमा व्यवसायको मालिक परिवर्तन हुन सक्छ, तर अनिश्चित अवधिसम्म व्यवसाय सञ्चालन हुन्छ। पाँचमा छ लेखा अवधिको सिद्धान्त। निश्चित समय अवधिमा लेखा चक्र अन्त्य हुन्छ। विभिन्न निश्चित समयमा लेखा चक्र अन्त्य हुन्छ। यस्तो अवधि साधारणतया 1 वर्षको हुन्छ। निश्चित निश्चित समय अवधिमा लेखा चक्र अन्त्य हुन्छ। यस्तो अवधि साधारणतया 1 वर्षको हुन्छ। नेपालमा श्रावण 1 गतेदेखि असार मसान्तसम्म 1 लेखा अवधि मानिन्छ। 6मा दोहोरो सिद्धान्त। हरेक वित्तीय कारोबारको द्विपक्षीय र बराबर प्रभाव हुन्छ। व्यवसायले कर्मचारीलाई तलब दिँदा तलब खाता डेबिट र नगद खाता क्रेडिट हुन्छ। हरेक वित्तीय कारोबारको द्विपक्षीय र बराबर प्रभाव हुन्छ। व्यवसायले कर्मचारीलाई तलब दिँदा तलब खाता डेबिट हुन्छ भने नगद खाता क्रेडिट हुन्छ। 7 नम्बरमा छ प्रोद्भावी सिद्धान्त। नगद कारोबार नगद कारोबार र उधारो कारोबार नगद कारोबार र उधारो कारोबार दुवैलाई लेखा प्रविष्टिमा समावेश गरिन्छ। जस्तै 5,000 नगद 25,000 उधारोमा फर्निचर खरिद गर्दा नगद खाता 5,000, आकृति फर्निचर खाता 25,000 क्रेडिट र फर्निचर खाता 30,000 डेबिट गरिन्छ। 7मा प्राप्ति सिद्धान्त। व्यवसायले आम्दानी नगद र उधारोमा प्राप्ति भएपछि मात्र लेखा राख्नु पर्दछ, तर अनुमानका आधारमा लेखा राख्नु हुँदैन। व्यवसायले
आम्दानी नगद वा उधारोमा प्राप्ति भएपछि मात्र लेखा राख्नु पर्दछ, तर अनुमानका आधारमा लेखा राख्नु हुँदैन। प्रुडेन्सको सिद्धान्त, व्यवसायको नाफालाई बढी अनुमानका आधारमा राखिनु हुँदैन, सम्भावित खर्च सबै देखाउनुपर्छ। यसरी हेर्दा लेखा प्रणालीका सिद्धान्तहरू, एकमा व्यवसाय अस्तित्वको सिद्धान्त, दुईमा मुद्रा मापनको सिद्धान्त, तीनमा ऐतिहासिक लागतको सिद्धान्त, चारमा व्यवसाय निरन्तरताको सिद्धान्त, पाँचमा लेखा विधिको सिद्धान्त, छमा दोहोरो सिद्धान्त, सातमा प्रोद्भावी सिद्धान्त, आठमा प्राप्ति सिद्धान्त र नौमा प्रुडेन्सको सिद्धान्त। लेखा प्रणालीका उद्देश्यहरू, व्यवसायको वित्तीय अवस्था र वित्तीय सबलताको वास्तविक र समयमा नै जानकारी दिने। व्यवसायको वित्तीय अवस्था र वित्तीय सबलताको वास्तविक र समयमा नै जानकारी दिने। दुईमा, यसले व्यवसायका कारोबारहरूलाई जस्तै व्यवस्थापनका लगानी, कर्जा, ऋण आदिको लागि वित्तीय प्रतिवेदन तयार गर्दछ। यसले व्यवसायका कारोबारहरू जस्तै व्यवस्थापन, लगानी, कर्जा, ऋण आदिको लागि वित्तीय प्रतिवेदन तयार गर्छ। तीनमा, वित्तीय उत्तरदायित्व र जवाफदेहिता वृद्धि गर्दै आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउँदछ। वित्तीय उत्तरदायित्व र जवाफदेहिता वृद्धि गर्दै आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउँदछ। चारमा, वित्तीय कारोबारको पहिचान, वर्गीकरण, सारांश र अन्तिम खाता तयारी र विश्लेषण गर्छ। वित्तीय कारोबारको पहिचान, वर्गीकरण, सारांश र अन्तिम खाता तयारी गर्न विश्लेषण गर्छ। पाँचमा, व्यवसायको वित्तीय अवधिका वित्तीय सूचनाहरूको सम्प्रेषण गर्ने, र बाह्य पक्षलाई मूल्याङ्कनको अवसर प्रदान गर्ने। व्यवसायको वित्तीय अवधिका वित्तीय सूचनाहरूको सम्प्रेषण गर्ने र बाह्य पक्षहरूलाई मूल्याङ्कनको अवसर प्रदान गर्ने। छमा, व्यवसायको वित्तीय व्यवस्थापन सूचना प्रणाली निर्माण गरी वित्तीय योजना र निर्णय निर्माणमा सहयोग गर्ने। लेखा प्रणालीका उद्देश्यहरू, व्यवसायको वित्तीय अवस्था र वित्तीय सफलताको वास्तविक र समयमा नै जानकारी दिने। दुईमा, यसले व्यवसायका सरकारहरू जस्तै व्यवस्थापनका लागि कर्जा, ऋण आदिको लागि वित्तीय प्रतिवेदन तयार गर्ने। तीनमा, वित्तीय उत्तरदायित्व र जवाफदेहिता वृद्धि गर्दै आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउँदछ। बनाउँछ। चारमा, वित्तीय कारोबारको पहिचान, वर्गीकरण, सारांश र अन्तिम खाता तयार गरी तयार र विश्लेषण गर्दछ। त्यस्तै पाँचमा, व्यवसायको वित्तीय अवस्थाको वित्तीय सूचनाको सम्प्रेषण गर्ने, व्यवसाय बाह्य पक्षलाई मूल्याङ्कनको अवसर प्रदान गर्ने। र छमा, व्यवसायको वित्तीय व्यवस्थापन सूचना प्रणाली निर्माण गरी वित्तीय योजना र निर्णय निर्माणमा सहयोग गर्ने। अर्को टपिक्स, लेखा प्रणाली तथा लेखा अभिलेखनका कार्य अथवा महत्त्वहरू। एकमा छ आर्थिक कारोबारको व्यवस्थित तरिकाले लेखा राख्नु। दुईमा, आर्थिक कारोबारको पूर्ण अभिलेख राख्नु। तीनमा, कुनै निश्चित समयावधिको तरलताको नाफा नोक्सानको स्थिति पत्ता लगाउनु। तीनमा, आर्थिक अवस्थाको चित्रण गर्नु। पाँचमा, समस्या समाधान र सही निर्णय गर्न मद्दत गर्नु। छमा, आर्थिक सूचना उपलब्ध गराउनु। सातमा, व्यवसायको विगत र वर्तमानको वित्तीय स्थिति तुलना गर्न मद्दत गर्नु। आठमा, आर्थिक सूचनाहरू उपलब्ध गराउनु। नौमा, व्यापार खाता, नाफा नोक्सान र वास्ता तयार गर्न मद्दत गर्नु। र दसमा, आर्थिक
अभिलेखको वर्गीकरण एवं व्याख्या गर्नु। लेखा प्रणाली तथा लेखा अभिलेखनका कार्य तथा महत्त्वहरूमा एकमा आर्थिक कारोबारको व्यवस्थित तरिकाले लेखा राख्नु, दुईमा आर्थिक कारोबारको पूर्ण अभिलेख गर्नु, तीनमा कुनै निश्चित समयावधिको तरलताको नाफा नोक्सानको स्थिति पत्ता लगाउनु, चारमा आर्थिक अवस्थाको चित्रण गर्नु, पाँचमा समस्या समाधान र सही निर्णय गर्न मद्दत गर्नु, छमा आर्थिक सूचना उपलब्ध गराउनु, सातमा व्यवसायको विगत र वर्तमानको वित्तीय स्थिति तुलना गर्न मद्दत गर्नु, आठमा आर्थिक सूचनाहरू उपलब्ध गराउनु, नौमा व्यापार खाता नाफा नोक्सान खाता वास्ता तयार गर्न मद्दत गर्नु र दसमा आर्थिक अभिलेखको र वर्गीकरण एवं व्याख्या गर्नु। लेखा प्रणालीका विशेषताहरू। लेखा प्रणालीका विशेषताहरू एकमा व्यवसायको वित्तीय कारोबारहरू पहिचान र अभिलेखी अभिलेखीकरणको कला हो। व्यवसायको वित्तीय कारोबारहरू पहिचान र अभिलेखीकरणको कला हो। दुईमा व्यवसाय वित्तीय कारोबारहरू मौद्रिक इकाइमा मात्र लेखिन्छ। व्यवसायका वित्तीय कारोबारहरू मौद्रिक इकाइमा मात्र लेखिन्छ। तीनमा हरेक कारोबारको द्विपक्षीय कारोबार बराबर प्रभावका आधारमा लेखिन्छ। हरेक कारोबारको द्विपक्षीय कारोबार बराबर प्रभावका आधारमा लेखिन्छ। चारमा व्यवसायका वित्तीय विवरणहरू विशेष वित्तीय विवरणहरू तयार गरिन्छ। व्यवसायका वित्तीय विवरणहरूका विशेष वित्तीय विवरणहरू तयार गरिन्छ र पाँचमा वित्तीय विवरण विभिन्न सञ्चालनका माध्यमबाट प्रकाशन गरिन्छ। लेखा प्रणालीका विशेषताहरूमा एकमा व्यवसायको वित्तीय कारोबारहरू पहिचान गर्न र अभिलेखीकरण गर्ने कला हो। दुईमा व्यवसायका वित्तीय कारोबारहरू मौद्रिक इकाइमा मात्र लेखिन्छ। तीनमा हरेक कारोबारको द्विपक्षीय र बराबर प्रभावको आधारमा लेखिन्छ। चारमा व्यवसायका वित्तीय विवरणहरू विशेष वित्तीय विवरण तयार गरिन्छ र पाँचमा वित्तीय विवरण विभिन्न सञ्चालनका माध्यमबाट प्रकाशन गरिन्छ। लेखा प्रणालीका प्रकार। एकमा छ लेखाको प्रकृतिको आधारमा वर्गीकरण। लेखाको प्रकृतिको आधारमा वर्गीकरण। कारोबारको प्रकृतिको आधारमा लेखालाई व्यावसायिक लेखा प्रणाली, व्यवस्थापन लेखा प्रणाली, लागत लेखा प्रणाली आदिमा वर्गीकरण गरिन्छ। कारोबारको प्रकृतिको आधारमा लेखालाई व्यावसायिक लेखा प्रणाली, व्यवस्थापन लेखा प्रणाली, लागत लेखा प्रणाली आदिमा वर्गीकरण गरिन्छ। व्यावसायिक लेखा प्रणाली नाफा नोक्सान गणनाको लागि हो। व्यवस्थापन र लागत लेखा प्रणाली आन्तरिक प्रयोजनका लागि तयार पारिन्छ। एकमा के रहेछ लेखाको प्रकृतिको आधारमा वर्गीकरण। दुईमा प्रयोगकर्ताको आधारमा वर्गीकरण। लेखा प्रणालीलाई प्रयोगकर्ताको आधारमा विभाजन गर्दा सरकारी लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली, गैर नाफामूलक लेखा प्रणालीका रूपमा राख्न सकिन्छ। नाफा आर्जन गर्न सक्ने संस्थाले व्यावसायिक लेखा प्रणाली र सरकारी कार्यालयहरूले सरकारी लेखा प्रणाली र गैर नाफामूलक संस्थाहरूले गैर नाफामूलक लेखा प्रणाली प्रयोग गर्ने गर्दछन्। तीनमा छ लेखाका लेखा विधिका आधारमा वर्गीकरण। लेखा विधिका आधारमा वर्गीकरण। लेखा विधिका आधारमा लेखालाई एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीमा विभाजन गरिन्छ। एकहोरो लेखा प्रणालीले कारोबारको एकपक्षीय प्रभावको आधारमा विवरण तयार पार्दछ भने दोहोरो लेखा प्रणालीले बराबर र दोहोरो लेखा प्रणालीका आधारमा लेखा राख्दछ। लेखाका लेखा प्रणालीका प्रकारहरू तीन प्रकारका। लेखाको प्रकृतिको आधारमा वर्गीकरण, प्रयोगकर्ताको आधारमा वर्गीकरण र लेखाको विधिका आधारमा वर्गीकरण गरेर तीन किसिमले वर्गीकरण गरेको छ। हस् त, धन्यवाद।